दुईजना मृत्यु भएका दिप्सन सावालिम्बु, प्रिन्सा सावालिम्बु, उनीहरू दाजुबहिनी हुन्। घाइते भएका पवन राई र दिप्सन राई, उहाँहरू अहिले कीर्तिपुर स्थित वर्ण अस्पतालमा उपचार भइरहेको छ। यो असाध्य दुःखद घटना हो सम्मान्य सभामुख महोदय। म दुःखद यस घटनामा निधन भएका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। एउटा घटना हो सम्मान्य सभामुख महोदय, सरकारले यस्ता घटनाका बारेमा गम्भीरताका साथ अनुसन्धान गर्नुपर्ने त्यो देखिन्छ। सामान्यतया यतिका दिन भइसक्दा समेत यस घटनामा जोडिएको दोषी हो, यो बारेमा सरकारले यो सदनलाई आएर बताउनुपर्छ, थाहा दिनुपर्छ। म सम्मान्य सभामुख महोदय मार्फत यस्तो गम्भीर प्रकृतिको घटनामा माननीय गृहमन्त्रीज्यूले संसदमा जानकारी गराउनु बढ्ता उपयुक्त हुन्छ, म यो माग गर्न चाहन्छु। र अर्को कुरा, यो हामीले छापा मिडियाहरू मार्फत थाहा पायौँ, सुन्यौँ कि यो विशेष गरी सशस्त्र द्वन्द्वकै समयमा बिछ्याइएका बमहरू, छोडिएका बमहरू, फ्याँकिएका बमहरू नै अहिले आएर विस्फोट भए। यदि त्यसो हो भने सम्मान्य सभामुख महोदय, यो घटनाप्रति जवाफदेही को हुनपर्ने हो, कसले जिम्मा लिनुपर्ने हो? सामान्यतया राज्य पक्षकोबाट यस प्रकारका व्यवहारसी बमहरू छोडेर हिँड्ने हामी देख्दैनौँ, सुन्दैनौँ। त्यति बेलाको द्वन्द्वको एउटा पक्षबाट यस प्रकारका व्यवहारसी बमहरू विभिन्न ठाउँमा छोडिएको हो भने सम्बन्धित पक्षले यसका बारेमा देशव्यापी रूपमा